गत रातिदेखि टिस्टा नदीको जलास्तर अति तीव्र र भयङ्कर रूपमा बढेको कारणले धेरैवटा ठाउँहरू क्षतिग्रस्त बनेको र धेरैवटा मानिसहरू प्रभावित बनिरहनु भएको जानकारी तपाईँहरूले यति बेला आफ्नो धेरैवटा सामाजिक सञ्जाल अथवा सञ्चार माध्यमहरूबाट तपाईँले प्राप्त गरिरहनु भएको छ भने यति बेला तपाईँहरूको समक्ष तिनवटा महत्त्वपूर्ण जानकारी जो सरकारद्वारा दिएको छ त्यो जानकारी लिएर तपाईँहरू माझमा उपस्थित भएको छु र तपाईँहरूलाई यो कुरा थाहा छ कि हिजो रातिदेखि जो जिस्टा नदी नदीको जलस्तर अति तीव्र रूपमा बढेको कारणले र एकदमै भयङ्कर रूपमा टिस्टा नदी परिणत भएको कारणले गर्दाखेरि धेरैवटा ठाउँहरू क्षतिग्रस्त बनेको छ धेरैवटा मानिसहरू यसबाट एफेक्टेड हुनुभएको छ धेरैवटा इन्फ्रास्ट्रक्चरहरू यति बेला टिस्टा नदीले बगाइसकेको छ भने सरकार र प्रशासनले आफ्नो काम गरेर उहाँले जतिजना पनि प्रभावित मानिसहरू हुनुहुन्छ उहाँहरूलाई उद्धार गर्ने यति बेला कोसिस गरिरहनु भएको छ र रेस्क्यु क्याम्प्सहरूमा उहाँलाई लैजाने कुराहरू क्रमहरू यति बेला जारी रहिरहेको तपाईँहरूले जानकारी प्राय पाइसक्नु भएको छ भने सिक्किम राज्यको शिक्षा विभागद्वारा र सिक्किम राज्यको सिक्किम सरकारद्वारा हामीले पाएको तिनवटा जानकारी यति बेला तपाईँहरूको समक्ष तिनवटा महत्त्वपूर्ण जानकारीहरू यति बेला तपाईँको समक्ष पस्किन लागिरहेको छु र पहिलो जानकारी चाहिँ के रहेको छ भने जति पनि जति पनि पाक्योङ गेन्तोक र मङ्गन अनि नाम्ची जिल्लाको जतिवटा पनि गभर्मेन्ट र प्राइभेट स्कुल्सहरू छ त्यो आउने आठ तारिकसम्मको निम्ति बन्द राखिनेछ भनेर हामीले पहिलो जानकारी प्राप्त गरेको छौँ र यस्तै प्रकारले दोस्रो जानकारी के रहेको छ भने जुन जुन सिक्किम राज्यमा पञ्चायत सम्मेलन हुन गइरहेको थियो राज्य स्तरीय पञ्चायत सम्मेलन जुन हुन गइरहेको थियो छ तारिकदेखि आठ तारिकसम्म त्यो पनि अहिलेको लागि भने त्यसलाई पनि पोस्टपोन गरिएको छ र यसको अब नयाँ डेट्सहरू कति बेला आउनेछ त्यो पनि हामी तपाईँहरूलाई बताउनेछौँ र तेस्रो जानकारी तपाईँलाई यो दिन चाहन्छु कि जुन एट्टी थर्ड जयन्ती सोरेङ जिल्लामा अति भव्यताको साथमा पालना भइरहेको थियो अहिलेको वर्तमान स्थिति हेरेर त्यो पनि त्यो पनि स्थगित गरिएको छ र यसको बारेमा पनि केही अन्य अपडेट्स आउनेछ हामी तपाईँहरूको माझमा दिन चाहन्छौँ र तपाईँलाई म यो फेरि पनि बताउन चाहन्छु कि जुन टिस्टा नदीको जलास्तर अति तीव्र र भयङ्कर रूपमा बढेको कारणले गर्दाखेरि राज्यमा धेरै ठाउँमा समस्या भइरहेको छ र यसलाई नै हेरेर सिक्किम सरकारले विशेष गरेर सब सबै स्कुल्सहरू जतिवटा पनि स्कुल्सहरू छ पाक्योङ गेन्तोक मङ्गन र नाम्ची जिल्लाको गभर्मेन्ट र प्राइभेट स्कुल्सहरूलाई आठ तारिकसम्मको निम्ति बन्द गर्ने निर्णय लिएको छ यस्तै प्रकारले राज्यमा हुने पञ्चायत सम्मेलन राज्य स्तरीय पञ्चायत सम्मेलन पनि स्थगित गरेको छ र नरबहादुर भण्डारी जयन्ती पनि स्थगित भएको छ र विशेष गरेर हामीले तपाईँहरूलाई ग्राउन्डमा गएर त्यहाँको ग्राउन्डको स्थिति कस्तो छ भनेर पनि हामीले तपाईँहरूलाई देखाइरहेको छौँ र विशेष गरेर कतिजना मानिसहरूलाई प्रभावित परिरहेको छ कतिजना मानिसहरूले कस्तो कस्तो समस्या भोगिरहनु परेको छ त्यसको विषयमा पनि हाम्रो टिमले तपाईँलाई जानकारी दिने रहेको छ र यसको फर्दर जानकारीहरू पनि हामी तपाईँलाई दिनेछौँ यसमा अब अन्य के के कुराहरू आउनेछ र सरकारले के के कामहरू गर्नेछ यो कुराको जानकारी पनि हामी तपाईँलाई दिनेछौँ हेर्दै गर्नुहोला सिक्किम न्युज ट्वेन्टी फोर म हो तपाईँहरूको साथमा मोहन कुमार कार्की